मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। नेपाललाई दक्षिणी छिमेकी भारतको आँखाबाट हेर्ने पश्चिमा र शक्ति मुलुकहरूको नीतिमा खासै परिवर्तन देखिएको छैन। ती मुलुकहरू नेपालमा आफ्नो दूतावास राखेर द्विपक्षीय कूटनीतिक सम्बन्धलाई महत्व दिएको दावी गरिरहे पनि नेपाल हेर्ने दृष्टिकोणमा भने भारतकै मुख ताक्छन्। नेपाल भ्रमणमा आउँदा पहिले नयाँ दिल्ली ओर्लने होस् या काठमाडौँ भ्रमण गरेपछि नयाँ दिल्ली पुगेर मात्र स्वदेश फर्किने गतिविधि हुन् वा बधाई सन्देश र धारणा होस्, भारतीय कूटनीतिज्ञको भनाइपछि मात्र आफ्नो अभिव्यक्ति राख्ने ती मुलुकहरूको शैली बदलिएको छैन। यसको प्रष्ट सन्देश हो, उनीहरू आजै भारतीय आँखाबाट टाढा हुन सकेका छैनन्। नेपालमा साना घटना हुँदा पनि वक्तव्य जारी गरिहाल्ने युरोपियन र अमेरिकनहरूले संघीयता लागू गर्ने र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सकिएको एक सातापछि तीन मुलुकले मात्र वक्तव्य जारी गरे। विदेश मन्त्रालयमा नियमित हुने पत्रकार सम्मेलनमा नेपालबारे जिज्ञासा राखे पनि बल्ल छिमेकी भारतले आफ्नो धारणा दियो। अन्यथा निर्वाचनको विषयमा भारत चुप रहँदै आएको थियो। भारत चुप रहेको कारण होला अन्य पश्चिमा र अमेरिकाले पनि धारणा दिन आवश्यक ठानेनन्। भारतका काठमाडौँ स्थित दूतावासका अधिकारीलाई जिज्ञासा राख्दा उनीहरूले भनेका थिए, हामी चुप हुँदा नि गाह्रो नहुँदा नि गाह्रो। यति बेला काठमाडौँमा रहेका पश्चिमा दूतावासहरू दिल्ली सर्दै गएका छन्। यहाँबाट उपलब्ध हुने सुविधा दिल्ली पुर्याउनु, दूतावासको आकार घटाउनु वा भारतीय प्रभावमा उनीहरू भुल्नु नै हो। संविधान कार्यान्वयनको महत्वपूर्ण खुड्किलाका रूपमा लिएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुने बित्तिकै मित्र मुलुकहरूबाट बधाई तथा शुभकामना सन्देश आउने अपेक्षा सरकारको थियो, तर त्यस्तो भएन, अझै पनि आएको छैन। किन आउन सकेन शुभकामना भन्नेमा प्रधानमन्त्री कार्यालयको चासो रहेको छ। नेपालको आन्तरिक मामिलामा विदेश नबोल्नु राम्रो, तर महत्वपूर्ण खुड्किलामा विदेशी सद्भाव आवश्यक पर्छ। निर्वाचनलाई निहाल्न समेत यथास्थित राजदूत र दूतावासका अधिकारीहरू हिँडे, त्यसमा तत्परता पनि देखाए, तर उनीहरूले निर्वाचनबारे धारणा सार्वजनिक गरेनन्। ती मुलुकबाट आएका पर्यवेक्षकले मात्र निर्वाचन सफल भएको धारणा व्यक्त गरे। निर्वाचन सकिएको तीन दिनपछि संयुक्त राष्ट्रसङ्घले निर्वाचनको प्रशंसा गरेको थियो। भारतीय धारणा आएको भोलिपल्ट मात्रै शक्ति मुलुक अमेरिकाले नेपालको निर्वाचनको प्रशंसा व्यक्त गर्दै नयाँ सरकारसँग काम गर्न आतुर रहेको बतायो। अमेरिकी दूतावासबाट पनि मङ्सिर 29 जारी विज्ञप्तिमा भनियो, निर्वाचन सफल पार्न भूमिका निर्वाह गर्ने सबै पक्षलाई बधाई छ। त्यसलगत्तै जापानी राजदूतले एमाले अध्यक्ष केपी ओलीलाई भेटेर नै शुभकामना दिए। नेपालमा भारतको प्रभाव कम हुँदै गएको समीक्षा भइरहेका बेला कूटनीतिमा भारतीय प्रभाव थप बलियो हुँदै गएको यो घटनाले देखाउँछ। भारतीय प्रभाव उसकै कारणले भन्दा पनि अन्य त मुलुकका कारण पनि बलियो हुँदै गएको एक थरी विज्ञको धारणा छ। भारतमा रहेका 83 भन्दा बढी मुलुकका दूतावासले नेपाल हेर्ने गरेका छन्। भारत पनि चीन र रसियासँग आफ्नो निकटता र सहकार्य बढाउँदैछ। अमेरिका भने भारत अस्ट्रेलिया र जापानसँग सहकार्य बढाइरहेको छ। यसरी बढ्दो भारतको कूटनीतिक सबलतामा नेपालको कूटनीतिक निरीह जस्तो झल्कदै गएको छ। नजानेको विषयमा वक्तव्य दिने मुलुकले यस्तो विषयमा किन धारणा राखेनन् भन्नेमा हाम्रा कूटनीतिज्ञहरूले गहिरो अध्ययन गर्नुपर्ने देखिएको छ।